नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, विभिन्न राजनीतिक दलहरूले आफ्नो महाधिवेशन सकाएका छन्। नेतृत्व पनि चयन गरेका छन्, तर नेतृत्व पुरानै दोहोरिएको छ। पुरानै नेतृत्व, पुरानै कार्यशैलीले अब देश कता जान्छ, देशको गन्तव्य के हो र देशमा राष्ट्रियता स्वाधीनताका कुरा पनि उठ्छन्। एमसीसीदेखि लिएर कालापानी लिपुलेकका कुरा पनि आउँछन्। तर समग्रमा राजनीतिक दलहरूले यसलाई अगाडि लैजान नसक्नुको पछाडिको कारण के हुन सक्छ? लोकतन्त्र त आयो देशमा, तर लोकतन्त्रप्रति त्यति खुसियाली देखिँदैन। आखिरमा यो तमाम परिस्थितिमा राजनीतिक दलहरू कसरी अगाडि बढ्न सक्छन्, समग्र राजनीतिक दलहरूको अवस्था के हो, आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का पूर्व प्रमुख विश्लेषक राजेश अहिराज। स्वागत छ। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिकै छु। पृष्ठभूमिमा अलिकति मैले बताएँ, अहिले पछिल्लो राजनीतिक दलहरूले जुन महाधिवेशन सकाए नि, नेतृत्व चयन गरे, यो नेतृत्वप्रति तपाईँको बुझाइ कस्तो छ? यो वैधानिकता कायम गरे, दलहरूले वैधानिकता कायम गरे, तर सामाजिक स्वीकृति गुमाए। एउटै व्यक्ति 35 वर्षसम्म पार्टीको अध्यक्ष भइराख्ने र उसैले देश र जनतालाई पदलोलुप म छैन भन्ने, एउटै व्यक्ति राजा हुँदा पनि सक्रिय हुने, प्रजातन्त्र हुँदा पनि सक्रिय हुने, गणतन्त्र हुँदा पनि सक्रिय हुने, अर्थात् मन्त्री भइराख्ने, अनि सबै व्यवस्था खराब हो भन्ने, व्यवस्था खराब हो र ऊ राम्रो हो भनेर मेसेज दिइराख्ने। महाधिवेशन भनेको मिनी संसद हो। पार्टीमा नेताले गरेका कर्म कुकर्मको छलफल गर्ने, पार्टीको भविष्यका कुराहरू गर्ने, वैचारिक छलफल गर्ने। विचार बिनाको महाधिवेशनले परिणाम दिँदैन, नवीकरण चाहिँ गर्छ। त्यही भएर अधिकांश महाधिवेशनहरू विचारविहीन भए। जित्ने मान्छे किन जिते त्यो पनि देश र जनताले थाहा पाएन। हार्नेहरू अथवा जित्न नसकेकाहरू किन गिभअप गरे त्यो पनि देश र जनताले थाहा पाउन सकेन। अर्थात् गुटहरू बीचको प्रतिस्पर्धामा कोही आए, कोही यस्ता आए। यो चाहिँ वैधानिकताको नवीकरणको रूपमा मात्र मैले हेरेँ। जस्ट वैधानिकता मात्रै। तर तपाईँले अघि भन्नुभयो कि पुरानो राजतन्त्र हुँदा पनि त्यही थियो अनुहार, अहिले लोकतन्त्र आउँदा पनि अनुहार त्यही छ। व्यक्ति प्रधान भयो कि के भयो राजनीति? यो देशमा 2007 सालदेखि अहिलेसम्म राजनीतिक दलहरू स्वचालित भएन, सञ्चालित मात्रै भए। आर्थिक रूपबाट आत्मनिर्भर नभएका दल, आर्थिक रूपबाट आत्मनिर्भर नभएका नेता र विदेशीका विचार बोक्ने पात्रहरूले कहिले पनि देशको हितमा काम गर्न सक्दैन। आफ्नो मौलिकता, माटो सुहाउँदो नीति, देश र जनतालाई केन्द्रमा राखेर, देशभक्तिलाई केन्द्रमा राखेर नगरिएको राजनीतिले व्यक्ति समृद्ध होला, गुट समृद्ध होला, दल समृद्ध होला, देश समृद्ध हुन सक्दैन। त्यही भएर जुन दलमा नेपालीहरूको भूमि, भावना र भविष्यलाई केन्द्रमा राखेर नीति बनाइदैन, त्यो दल नवीकरण भइरहन्छ। त्यस्ता अध्यक्षहरू 40 वर्षसम्म अध्यक्ष भइरहन्छन्। त्यस्ता पात्रहरू धनी भएर जाला, उनका हैसियत बढेर जाला, तर सामाजिक स्वीकृति गुम्छ। सामाजिक स्वीकृति बिनाको नेताहरूले देश र जनतालाई सिँचाइ गर्न सक्दैन, लाभ दिन सक्दैन। उसमा राष्ट्रवाद आउँदैन, उसमा देशभक्ति आउँदैन। पहिला पहिला के हुन्थ्यो भने मान्छेको शरीर मर्थ्यो, आत्मा भट्किन्थ्यो। अहिले परजीवी नेताहरूको स्थिति के छ भने आत्मा मरिसकेको छ, शरीर भट्किराखेको छ। ममत्व छैन देशप्रति, अपनत्व छैन देशप्रति। उनको जीवनको लक्ष्य के हो भने म बाँचुन्जेल पदमा बसौँ र बाँचुन्जेल दम्भ देखाउने गरी राज्यको दोहन गरिराखौँ। यसलाई उनको भाषामा प्रजातन्त्र भने पनि मेरो भाषामा यो प्रजातन्त्र होइन। अब त्यसो यो डेमोक्रेसी होइन, म सकिहाल्छु, यो डेमोक्रेसी होइन। हामीले जनतालाई निर्मम शब्दमा भनिदिनुपर्छ, यो क्ल्याप्टोक्रेसी हो, डेमोक्रेसी होइन।
क्ल्याप्टोक्रेसी। क्ल्याप्टोक्रेसी हो। ओके, अब तपाईँले भन्नुभयो नि समाजलाई ज्यान गए पनि आत्म चाहिँ भड्किन्थ्यो होइन। पुराना नेताहरूको कुरा गरौँ, नेतृत्वको कुरा गरौँ, म व्यक्तिगत रूपमा जान चाहेँ। तपाईँले शेरबहादुर देउवालाई पहिला पनि देख्नुभयो राजतन्त्रको बेलामा, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। नेतृत्व अहिले फेरि पनि उहाँकै पोल्टामा गएको छ। कसरी बुझौँ उहाँलाई, कसरी बुझ्नुहुन्छ तपाईँको विश्लेषणमा? व्यक्तिसँग मेरो कुनै आग्रह पूर्वाग्रह छैन, तर पार्टीमा लागेका बथानहरू, अन्धभक्त लठयत कार्यकर्ताहरू जसले सही र गलत छुट्याउन सक्दैन, त्यो भिड हेर्दाखेरि मलाई दया लागेर आउँछ। ती कार्यकर्ता जो 10 वर्ष माओवादीमा बसे पनि माओवाद बुझ्न सकेन, 15 वर्ष एमालेमा बसे पनि मार्क्सवाद लेनिनवाद बुझ्न सकेन, 20औं वर्ष काङ्ग्रेसमा बसिसके समाजवाद बुझ्न सकेन, तिनको दया, तिनको स्थिति, तिनको सोच, उनको दयनीयता हेर्दाखेरि मलाई चाहिँ दया लागेर आउँछ। एउटै व्यक्ति जो निर्वाचन क्षेत्रमा हार्छ, त्यही मान्छे चोर बाटोबाट राष्ट्रिय सभामा छिर्छ र उसैले सुशासनको कुरा गर्छ, विधिको शासनको कुरा गर्छ, अनुशासनको कुरा गर्छ, डेमोक्रेसीको महत्त्वको कुरा गर्छ। आफ्नो मतदाताको मतको अपमान गर्ने व्यक्ति, अर्थात् राजनीतिक रूपमा भन्ने हो भने अनैतिक मान्छेले ज्ञान बाटेर हिँड्छ। जो व्यक्ति राजालाई दाम चढाएर ढोग्छ, बिन्ती पत्र दिन्छ कि प्रधानमन्त्री बन्न पाऊँ र प्रधानमन्त्री बन्न पाएन भने त्यो व्यवस्थै गलत हो भन्दै हिँड्छ, त्यसका पछाडि मान्छेको लाम लागेको हेर्दाखेरि मलाई दया लागेर आउँछ। जो व्यक्ति 5-5 पटक प्रधानमन्त्री भइसक्दा पनि देशमा उल्लेख्य काम के गर्यो भन्दाखेरि के पनि भन्न सक्ने ठाउँ छैन, त्यसका पछाडि हजारौँ मान्छे लाम लागेको हेर्दाखेरि दया लागेर आउँछ। जसले 17,000 नेपाली मार्यो, उसले विधिको शासनमा घन्टौँ प्रवेशन दिइराख्दा मलाई दया लागेर आउँछ र ताली पड्काउने मान्छेलाई हेर्दाखेरि दया लागेर आउँछ। प्रवृत्ति ओलीमा पनि त्यो देखिन्छ नि होइन र? मैले अघि नै एमाले भनेपछि व्यक्तिको नाम किन सबैले राख्ने? कोही व्यक्तिसँग कुरा उद्देश्य एउटै हो। तपाईँको बुझाइमा कुनै पनि नेता ठिक छैन यसरी बुझौँ? म त्यसरी भनिनँ। मैले के भने नीतिमा अड्न नसक्ने व्यक्ति नेता हुन सक्दैन। 3.5 करोडको गाडी चढेर पुँजीवादको विरोध गर्ने र त्यसलाई समर्थन गर्ने बुद्धिजीवी, त्यसलाई समर्थन गर्ने कार्यकर्ता, त्यसका समर्थन गर्ने पात्रहरूको बौद्धिक दयनीयता यो हास्यको स्थिति होइन। तर यहाँ त जोड घटाउमा अगाडि बढ्छ। फेरि माओवाद भनेपछि माओवादको जुन सिद्धान्त छ, त्यो चीनको माओवादलाई पनि नेपालमा ल्याएर बदनाम गरिसके यिनीहरूले। के सोच्दो होला माथिबाट हो माओ सेतुङले? त्यसो भए तपाईँले यो भनिराख्दाखेरि 12 बुँदे सहमति, शान्ति सम्झौता हुँदै यहाँसम्म उल्टे फेरेको देश कहाँनिर चुक्यो त? त्यसो भए यदि कुरा नचपाई बोल्ने हो भने डेमोक्रेसीको बारेमा विश्व स्तरमा हुने परिभाषा र हाम्रो देशको परिभाषा फरक देखियो। जस्तो कि अन्त चाहिँ बाई द पिपुल, फर द पिपुल, टु द पिपुल हुन्छ। हामी कहाँ बाई द लिडर, फर द लिडर, टु द लिडर हुन्छ। राजा चाहिँदैन भन्ने दल र राजा नभई नहुने भन्ने दल एउटै सरकारमा बसेको हेर्छौँ हामीले। पुँजीवादी र समाजवादी एउटै सरकारमा बसेको हेर्छौँ हामीले। ठुला पार्टीले हामीलाई विभेद गर्यो भनेर मधेसमा गएर भोट बटुलेकाहरू त्यही ठुला पार्टीको पाउमा भोट बुझाएर मन्त्री पद लिएर त्यही सरकारमा बसेको हेर्छौँ हामीले। यो हेरिराख्दाखेरि इनका वैचारिक धरातल के, इनका सिद्धान्त के, इनका धारणा के, इनका धरातल के, इनका उँचाइ के, यसो सर हेर्ने हो भने नेपालमा त एकदलीय व्यवस्था रहेछ, बहुदलीय होइन रहेछ। जब विचारमा फरकपना छैन, जब सिद्धान्तमा फरकपना छैन, जब सबैको उद्देश्य एउटै हो, सत्ता लोलुपता
कि मिलेर खाने छुट्टेर रुने? अहिले भएको त्यही हो। त्यो मैले फेरि भन्नुपर्छ र? होइन, तपाईँले अलिकति प्रश्न पार्ने, अलिकति तपाईँ कस्तो भने अलिक डाइनामिक तरिकाले जानुभयो कि म सामान्य भाषामा बुझ्न खोजिरहेको छु, आम जनताले पनि बुझोस्। त्यसो भए कहाँनिर चुक्यो त देश? यत्रो परिवर्तन आयो, चुक्यो कहाँनिर त? पक्षीय प्राज्ञिक चिन्तन बोकेका बुद्धिजीवीहरूका कारणले देश चुक्यो, जसले सहीलाई सही र गलतलाई गलत भन्न सक्ने औकात राखेन। प्राज्ञहरू त अहिले पछिल्लो समयमा बोल्नै छाडेका छन्। फेरि उनीहरू पनि थाके कि? उनका विचार र दाताको सिद्धान्त बीचको बेमेल भयो होला। त्यसो भए संविधान सभा, सङ्घीय गणतन्त्र उपलब्धिहरू त धेरै छन् नि। सङ्घीयताको कुरा छ। सङ्घीयता उपलब्धि होइन, त्यो प्रणाली हो। 12 बुँदे सम्झौतादेखि यहाँसम्म आउँदाको त उपलब्धि मान्न पर्यो नि। सिपाही ठोक्ने र आइजिपी ढोग्ने, गाविसको सचिवलाई अपहरण गर्ने र मन्त्रालयका सचिवमा प्रपोजल पठाउने, वार्ड अध्यक्षको हत्या गर्ने र पार्टीको अध्यक्षलाई पाउँ पूजा गर्ने, जङ्गलमा दाउरा टिप्न हिँडेकालाई गोली ठोक्ने र विदेशीको उसमा आश्रममा बसेर दानापानी गर्ने, यस्ता कुरालाई नेपालका बुद्धिजीवीले क्रान्ति भनेर बस्यो। त्यो क्रान्ति थिएन। थियो र? यदि भन्नेले त भन्छन् नि त क्रान्ति थियो भनेर। यदि यही व्यवस्था स्वीकार्नु थियो भने 17,000 नेपाली किन मारेको? सिम्पल प्रश्न। यदि 40 बुँदे विषय 40 बुँदा नेपाली काङ्ग्रेसलाई बुझाएर जङ्गल पस्यायो नि, 52 सालको कुरा। आफै प्रधानमन्त्री भइराख्दा, दुईचोटि छविलालजी प्रधानमन्त्री बन्नुभयो, एकचोटि बाबुरामजी बन्नुभयो, आफै प्रधानमन्त्री भइराख्दा त्यो 40वटा बुँदामा कतिवटा बुँदा समाधान गरे? देश र जनताले भनिदिनु पर्दैन? बुद्धिजीवीले सोधिदिनु पर्दैन? यदि 40वटा बुँदा अहिले पनि उही अवस्थामा छ भने किन जनता मारेको? त्यो निर्दोष निहत्था खाना पकाइराखेको चेलीहरूको बलात्कार गरिदिने, छतमा बसिराखेको आमाको हत्या गरिदिने, युवाहरूको हत्या गर्ने, जनताको छोराछोरीको हातबाट किताब खोसेर बन्दुक थमाइदिने, आफ्नो छोरीलाई अमेरिका पठाउने, आफ्नो छोरीलाई अरू देश पठाउने, जनताको छोराछोरीलाई बुर्जुवा शिक्षा भन्ने, आफ्नो सब परिवार नेपाल बाहिर बस्ने, यो खालको ठगीलाई क्रान्ति भन्न मिल्छ? त्यसो भए के थियो त? यो ठगी हो तपाईँको बुझाइमा? मेरो मात्र बुझाइ हो र? जनताले रूपान्तरणको अनुभूति नगर्ने हो भने, नपाएको हो भने यो त ठगी नै हो नि। यदि कसैले म जन्मे त्यही भएर आइम्याक्स 30 प्रो मोबाइल आयो, यो मैले गर्दा भएको रूपान्तरण हो भन्छ भने भन्न त पाउला, तर त्यो सत्य हो त? कतिपय अवस्थामा म हेर्छु कोही कोही नेताले के भन्नुहुन्छ भने हाम्रो क्रान्तिले गर्दा जनताले बोल्न पाए। हामीले हो अधिकारको कुरा गर्दैको। दायित्व बिनाको अधिकारको मुद्दा उठाइदिएर तपाईँले देशलाई द्वन्द्वमा लानुभयो कि समाधानमा लानुभयो? यो देश, यसका नागरिकहरू, जहाँ हिमाल पहाड तराईका नागरिकहरू साझा नेपालको छातामुनि एकै ठाउँ बसिराखेका थिए, त्यसमा तपाईँले दलित, जनजाति, महिला, मधेसी, पहाडी, हिमाली छुटाउनु भयो। तपाईँले हिन्दुत्वको प्रवचन दिने ब्राह्मणको हत्या गरेर घरमा पूजा लाउनुहुन्छ। तपाईँले मन्दिरमा मासु फालेर आफू टीका लाएर घुम्नुहुन्छ। यस्ता प्रवृत्ति, यस्ता पात्र, यस्ता पद्धति, यस्ता व्यक्तिलाई नेता स्वीकार दिने
यो देशका बुद्धिजीवीहरू, यो देशका सञ्चारकर्मीहरू को मौनता यो समस्याको जड हो। ओके, त्यसो भए गर्न खोजे गरेनन् भनेर चित्त बुझाउँ कि गर्दैछन् भनेर चित्त बुझाउँ आम जनताले बुझाउँदाखेरि? जनतालाई परिणाम चाहिन्छ। प्रक्रिया कति वर्ष लामोसम्म हुने? 7 सालदेखि हरेक तन्त्र परिवर्तन भयो। हरेक पटक संविधान लेख्दाखेरि विश्वकै सर्वोत्कृष्ट संविधान भनेर उहाँहरूले वाचन गर्नुभयो। सधैँ संविधान धरापमा पर्ने, सधैँ संविधान लेखिनुपर्ने, पात्र उही दल परिवर्तन भइराख्ने। एउटा सांसद अपहरण भयो भनेर दुईवटा उप प्रधानमन्त्री प्रधानमन्त्री चाहिँ प्रहरीकोमा पुग्ने, तर पुग्ने क्रममा उनले के नभन्ने भने हामीले गौर घटना गरायौँ, हामी दोषी छौँ, हामीलाई सजाय दिनुहोस् भनेर चाहिँ नभन्ने। दलहरू विशेष गरी तपाईँले भनिराख्दाखेरि सबै कुरा विकल्पका कुराहरू, राजतन्त्र पनि भोग्यो यो देशले, निर्दलीयता पनि भोग्यो, सैनिक शासन पनि भोग्यो, धार्मिक राज्य एउटा हिन्दू राज्य पनि थियो त्यो पनि भोग्यो, एकदलीय साम्यवादको कुरा पनि आउँछ। तर यी सबै कुराहरूलाई भन्दा त लोकतन्त्र राम्रो हो भनेर भन्छन् नि, यो लोकतन्त्र आएको राम्रो हो भनेर भन्छन् नि। लोकतन्त्र कसका लागि आयो? लोकतन्त्र त आयो, कसका लागि आयो? आम जनताले महसुस नगरेको हो। तपाईँको घरमा सन्तान जन्मिँदा तपाईँ खुसी हुनुहुन्छ कि त्यो सन्तानलाई मलाई करले त किन जन्मिस् भनेर भन्नुहुन्छ? एकातिर तपाईँले लोक कल्याणकारी राज्यको कुरा गर्नुहुन्छ, अर्कोतिर आफ्नै देशमा नागरिक जन्मिँदा जन्म दर्ता गराउने पैसा लिने, विवाह दर्ता गराउने पैसा लिने, मृत्यु दर्ता गराउने पैसा लिने। नागरिक भनेको आम्दानीको स्रोत हो कि नागरिकले गर्ने कर्म, नागरिकले गर्ने व्यवसायबाट हुने आम्दानीको स्रोत हो कि चाहिँ स्रोत हो? गर्ने आम्दानीबाट हुने स्रोत। तर नागरिक जन्मिँदा कर तिर्नुपर्ने, नागरिक मर्दा कर तिर्नुपर्ने। एकातिर तपाईँले लोक कल्याणकारी राज्यको कुरा गर्ने, अर्कोतिर राज्यकै लगानी अर्थात् नागरिकले दिएको करबाट सञ्चालन हुने खानेपानी, टेलिफोन, बिजुलीमा तपाईँले त्यो सुविधा लिन जाँदाखेरि तपाईँलाई ग्राहक नारायण लेखेर आउने। तपाईँ ग्राहक हो राज्यको। यदि खानेपानीले तपाईँलाई दिने रसिदमा ग्राहक नारायण लेखेर आउँछ भने तपाईँ ग्राहक हो भने तपाईँको राज्य साउ हो। साउडा ग्राहकको बिचमा लोक कल्याणकारी कहाँबाट आयो? डेमोक्रेसी कहाँबाट आयो? गणतन्त्र कहाँबाट आयो? मेरो देशले मलाई ग्राहक भनेर सम्बोधन गर्छ भने यो सरकार त मेरो साउ हो नि। किन लाज पचाएर कुरा गर्ने? भएको त त्यही छ। तपाईँलाई 3टा ठाउँबाट ग्राहक लेखेर आएको होला, छैन र? एकातिर राज्यले खुल्ला बजारको नीति अवलम्बन गर्ने भनेपछि ग्लोबल टेलिभिजनलाई लाइसेन्स पनि दिने राज्यले, अर्कोतिर नेपाल टेलिभिजन पनि चलाइराख्ने। यो देशको स्थिति हेर्नु त, राज्यले के गरिरहेछ? राज्यले तेल बेचिराखेको छ हालनिगमबाट, नुन बेचिराखेको छ साल्ट ट्रेडिङबाट, मल बेचिराखेको छ, राज्यले खसी बेचिराखेको छ, राज्यले बेचिराखेको छ। व्यापारीले के गरिरहेछ? शिक्षा र स्वास्थ्य बेचिराखेको छ। जबसम्म शिक्षा, स्वास्थ्य र न्याय 100% निशुल्क र समान स्तरको हुँदैन तबसम्म त्यो लोकतन्त्र आएको भनिँदैन। तपाईँले काठमाडौँमा पढ्ने बच्चा, जनकपुरमा पढ्ने बच्चा र जुम्लामा पढ्ने बच्चाको शैक्षिक स्थिति नै फरक फरक तपाईँले निर्माण गर्दै हुनुहुन्छ। अर्थात् फरक फरक तहका नागरिक तपाईँले निर्माण गरेर लोकसेवामा समान हैसियतको इक्जाम लिइराख्नु भएको छ। असमानहरूको बिचमा समान प्रतिस्पर्धा गराउँदा नतिजा पनि असमान निस्किन्छ। भनेपछि त तपाईँले भनेअनुसार त लोकतन्त्रमा धेरै चिज पुगेन। तपाईँको बुझाइमा लोकतन्त्रमा पुर्याउनु पर्ने, थप्नु पर्ने के हो त त्यसो भए? नियत, सोच।
सबभन्दा पहिला नेतृत्व तबकाको नियतमा परिवर्तन हुनु पर्यो कि म देशका लागि राजनीति गर्दैछु। 77 जिल्ला मेरो लागि बराबर हो, मेरा लागि देशभरिका जनता समान हैसियत राख्छ, सबै मेरा हुन्, त्यो नियत राख्नु पर्यो। बुद्धिजीवीहरूमा सोच प्रष्ट हुनु पर्यो। गल्ती जोसुकैले गरोस्, गलत गलत हो, सही सही हो, सही कुरालाई सही भन्ने, गलत कुरालाई गलत भन्ने, त्यो ल्याकत ल्याउनु पर्यो। पक्षीय प्राज्ञिक चिन्तनले समाजलाई भ्रम छर्छ। भ्रमित समाजले भएको त्यही हो, भ्रमित समाजले निर्णय लिन सक्दैन। तपाईँले भन्नुभयो नि नेतृत्वमा नियत सफा हुनु पर्यो, नियत सही हुनु पर्यो। अहिलेको नेतृत्व, तपाईँ अघि हामी महाधिवेशनको पनि कुरा गऱ्यौँ, त्यही नेतृत्व छ जुन नेतृत्वमा नियत थिएन, सही थिएन। तर यही नेतृत्व आयो जुन नेतृत्व सबैले स्वीकार गर्यो, पार्टीका सबैले होइन, दलका दलले होइन, गुटले। त्यसमध्ये पनि नियत सही भएको नेता तपाईँले कसलाई देख्नुहुन्छ? व्यक्तिको अर्थ भएन, मैले फेरि पनि दोहोऱ्याउँछु, देशले के पाइराखेको छ भन्ने कुरा हो, विषयगत कुरा हो, शीर्षकका आधारमा कुरा गर्नुपर्छ, समग्रतामा होइन। शीर्षकका आधारमा कुरा गर्ने हो भने को व्यक्ति प्रधानमन्त्री हुँदा कालापानी लिपुलेखका विषय देश हितमा उठ्यो, को व्यक्ति प्रधानमन्त्री हुँदा कालापानी लिपुलेखका विषय देश हितमा उठेन, को व्यक्ति प्रधानमन्त्री हुँदा हाम्रो हिमालय, हाम्रो शिर हामीसँग थियो, को व्यक्ति प्रधानमन्त्री हुँदा शिरको अर्को पाटो अर्कोसँग गयो, को व्यक्ति प्रधान हुँदाखेरि राई गाउँ नेपालमा थियो, को व्यक्ति प्रधानमन्त्री हुँदा राई गाउँ नेपाल बाहिर गयो, को व्यक्ति प्रधानमन्त्री हुँदाखेरि नागरिकले न्याय पायो र को व्यक्ति हुँदाखेरि न्याय पाएन। त्यो इभेन्टसँग जोड्नुपर्छ। तपाईँले बुझेको कुन कुन व्यक्ति हुँदा के भयो ल बताउनुहोस् त मलाई। म फेरि व्यक्ति प्रधान जाँदिन भन्नुभएको छ तपाईँले। म संस्था सरकारको कुरा गरेँ। ओके, नेतृत्व गरे, शेरबहादुर देउवाले गर्नुभयो, बाबुराम भट्टराईले गर्नुभयो, पुष्पकमल दाहालले गर्नुभयो, व्यवस्था परिवर्तन पछिको कुरा गर्दैछु, केपी शर्मा ओलीले गर्नुभयो, माधव नेपालले गर्नुभयो, झलनाथ खनालले गर्नुभयो, होइन? औँला भाद्दाखेरि धेरै नै भइसके। कसका पालामा के भयो यही नेतृत्वको विषयमा अलिकति बताउनुहोस् न त, व्यक्ति रूपमै बताउनुहोस् न। होइन, व्यक्तिमा नजाउँ, व्यक्तिमा जानु राम्रो होइन, व्यक्तिमा जानु राम्रो होइन। तर हामीले संवाद गर्दाखेरि हामीले के हेर्नु पर्यो भने नेपालीहरूको भूमि, नेपालीहरूको भावना र नेपालीहरूको भविष्य सुरक्षित र संरक्षित गरिदिने नियत नेतृत्वमा देखिएन। कुनै पनि नेतृत्वमा देखिएन। एउटै व्यक्ति हत्याको आरोपमा सञ्चार मन्त्रीबाट राजीनामा दिन्छ। व्यवस्था त्यही छ, संविधान त्यही छ, कानुन त्यही छ, प्रणाली त्यही छ। त्यही व्यक्ति सभामुख हुन्छ र जसले सभामुख बनाएको छ, सिफारिस गरेको छ, त्यसले रुल अफ लमा घन्टौँ भाषण दिन्छ। यदि कोही व्यक्ति एउटै हत्याको आरोपमा सञ्चार मन्त्रीको लागि अयोग्य थियो भने त्यो व्यक्ति सभामुखको लागि योग्य कसरी भइहाल्यो? र जसले सभामुखलाई सिफारिस गर्यो त्यो अपराधको भागी हो कि होइन? यदि हो भने उसले दिएको प्रवचनमा ताली पिट्नेहरू, उसलाई ठिक हो हजुर मालिक भन्नेहरू देश हितमा छ कि छैन? म दर्जन उदाहरण तपाईँलाई दिन सक्छु। नेपालगञ्जका घटना, सप्तरीमा भएका त्यो सप्तरीको त्यो घटना, लाहानका घटना, गौर घटना। राजनीति र अपराध फरक हो। राजनीति र अपराध छुट्याउन नसक्ने न्यायाधीशहरूले कानुनी राज्यको कुरा गरेर हुन्छ? भनेपछि त तपाईँको बुझाइमा व्यवस्थादेखि लिएर नेतृत्वदेखि लिएर हरेक चिजको चाहिँ त्यसको परिवर्तन अझै भइसकेको अवस्था। यो साझा रूपबाट हामीले देशको अहितमा काम गर्दैछौँ। म पनि दोषी हो, म जति बोल्न सक्नु पर्थ्यो त्यति बोल्न सकिराखेको छैन, म पनि दोषी हो। तर राजनीति र अपराध छुट्याउन नसक्ने न्यायाधीशहरू
पक्षीय प्राज्ञिक चिन्तन गर्ने बुद्धिजीवीहरू, पार्टीमा लागेका पत्रकारहरू सबै साझा दोषी हुन् यो देशलाई यो दुर्दशामा पुर्याउन। हाम्रो स्थिति यस्तो भइराखेको छ कि सुन फल्ने जग्गा बाँझो राखेर 20,000 को लागि हामीले दुबई, कतार, मलेसिया गइराख्नु परेको छ। श्रम गर्ने भन्दा दलाली गर्नेको जीवन राम्रो भइराखेको छ। बुद्धि बेच्ने भन्दा पाउ मल्नेको जीवन राम्रो भइराखेको छ। आज बजारमा देखिएका सामाजिक स्वीकृति भएका तपाईँ हामीले बुद्धिजीवी ठान्ने मान्छेहरूमध्ये कतिजना बुद्धिजीवी छन् र कतिजना द्वन्द्व उद्यमी छन् छुट्याउनु पर्दैन। राष्ट्रियतालाई छातीमा राखेर, देशलाई छातीमा राखेर कुरा गर्ने हो भने फलानु देशले दिएको भिख ठिक हो र फलानु देशले दिएको भिख बेठिक हो भने छलफल गर्ने। भिख कुनै पनि रूपबाट राम्रो होइन, ऋण कुनै पनि रूपबाट राम्रो होइन, दया कुनै पनि रूपबाट राम्रो होइन, अनुकम्पा कुनै पनि रूपबाट राम्रो होइन, चाहे जोसुकैले दियोस्। तपाईँ आइहाल्नुभयो, म त्यसैमा जोड्न चाहेँ। एमसिसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र विपक्षी दलका नेता केपी शर्मा ओली बीच भेट भएको छ। सुन्नमा आउँछ कि गठबन्धन यदि टुट्यो भने म एमसिसीलाई पास गर्न तपाईँलाई समर्थन गर्छु, यो खालका अभिव्यक्तिहरू बाहिर आएका छन्। यो सही हो? म यो विषयमा पूर्ण जानकार छैन, तर मेरो सामान्य बुझाइ के हो भने यो एमसिसी नेपालमा आएको छ, नेपालका लागि आएको छैन। भोलि एमसिसीका कारणले नेपाल र चीन सम्बन्ध बिग्रिने, भोलि एमसिसीका कारणले मधेस र भारतको बीचको सम्बन्धहरू बिग्रिने, भोलि नेपाल वैचारिक रूपबाट, जातीय रूपबाट, धार्मिक रूपबाट, सामुदायिक रूपबाट हिंसातर्फ जाने वातावरण नबनोस्। यो भूमि भारत वा चीनका विरुद्धमा षड्यन्त्र हुने ठाउँको रूपमा विकास नहोस्। विकास सँगसँगै अपराध लुकेको छ भने यी नेताहरूले प्रस्ताउनुपर्छ। यदि यिनले प्रस्ताउन सकेन भने तपाईँ ढुक्क हुनुहोस्, यो देश सिभिल वारमा प्रवेश गर्छ। विचारविहीन आन्दोलन वा भिडले हिंसा निम्त्याउने हो, समाधान दिन सक्दैन। भनेपछि एमसिसी सही छ अथवा गलत छ तपाईँको बुझाइमा? एमसिसी यदि सही भइदिएको भए संसदबाट किन पास गराउनु पर्थ्यो? एमसिसी सही भइदिएको भए त्यो सही र गलतमा छलफल गर्न सक्ने इन्टेलेक्चुअल राइट नेपालीसँग किन हुन्थेन? एमसिसी सही भइदिएको भए त्यसका अडिट नेपालको निकायले गर्न सक्ने वातावरण किन बन्न सक्ने थिएन? सवाल सहयोगको होइन। अमेरिका पनि हाम्रो मित्र हुन्, भारत पनि मित्र हुन्, चीन पनि मित्र हुन्। सवाल सहयोगको होइन, सवाल नियतको हो। र गलत नियतले कोही यो देशमा आउन खोज्छ र त्यसलाई हामीले वेलकम गर्छौँ भने हामीले माटो विरुद्धको अपमान गर्दैछौँ, माटो विरुद्धको अपराध गर्दैछौँ। एमसिसीलाई नेपालकै कानुन हुबहु लागू हुने गरी नेपालको कुनै एउटा अरू सम्झौता गरे सरह एउटा डिपार्टमेन्टले, विभागले अथवा मन्त्री परिषदले परेन। अरू सम्झौता विभागले गर्छन्, यो पनि विभागले गर्ने, किन मन्त्री परिषद? यो सहयोग हो। तर संसदसम्म लैजाने भूमिका त यहीँका राजनीतिक दलले खेले भन्छन् नि त। जसले खेले पनि यदि अमेरिका मित्र हो भने अमेरिकाले पत्र लेख्नु पर्थ्यो नि, यो संसदमा मलाई खाँचो छैन, एउटा डिपार्टमेन्टबाट मलाई पत्र पठाइदेऊ, हामी रेडी छौँ भनेर। लेख्यो त उसले? अमेरिका त नेपालको मित्र शक्ति हो, उसले एउटा पत्र लेख्दा भइहाल्छ नि कि हामी नेपालको 1 नम्बरमा हामी नेपालको सबै कानुन मान्छौँ, 2 नम्बरमा यहाँको कुनै मन्त्रालय वा विभागबाट मलाई सम्झौता गर्दै हुन्छ, 3 नम्बरमा बौद्धिक सम्पत्ति नेपालकै रहन्छ, 4 नम्बरमा यहाँ कुनै अपराध भयो भने नेपालकै कानुन लागू हुन्छ, हामी नेपालका मित्र हौँ। एउटा पत्र लेख्दै हुन्छ नि त? त्यो त छैन भने त्यहाँ तपाईँले के नियतमा बेमानी अनुभूति गर्नु भएन?
यो देखिँदा पनि यहाँको इन्टेलेक्चुअलहरूले हनुमान जस्तो झगडा गर्न थालेछ। हो, यहीँनिर राजनीतिक दलहरूले नेतृत्वको कुरा गर्दैछु कि म त्यही भएर यहाँनिर प्रश्न गर्दैछु। तत्कालीन केपी शर्मा ओलीले संसदमा लैजान खोज्नुभयो, पास गर्न सम्भावना भएन, त्यो सकियो। अहिले शेरबहादुर देउवाले त्यस्तै कुरा गर्दै हुनुहुन्छ, यो सही छ, नबुझ्नेले गरेका हुन्, यस्तो छ भनेर कुरा गर्नुहुन्छ। त्यही एमसीसी पास गर्नको लागि चाहिँ विपक्षीसँग भेट गर्नुभएको छ, गठबन्धन टुक्र्याउने जस्ताका कुरा आउँछन् भनेपछि यो परिस्थिति के हो त? त्यसो भए नेतृत्वमै अघि तपाईँले सुरुमा भनेको चाहिँ बिकेका हुन् त यिनीहरू। एमसीसीका सम्झौता देउवाजीले आफै पढ्नुभएको होला भने मलाई 1% पनि विश्वास छैन। मलाई चाहिँ छैन विश्वास। राजनीति देशका लागि हुनुपर्छ, जनताका लागि हुनुपर्छ। तर नेतृत्वले, राजनीतिक दलहरूले देशका लागि राजनीति गरेको छैन, यसरी बुझौँ। त्यसो भए गरेको भए स्वर्ग जस्तो सुन्दर नेपाल, प्रकृतिले अनुकम्पा गरेको, हामीसँग सबै कुरो भएको, हामीसँग सबै कुरो छ। यो त विश्वको एकमात्र समृद्ध देश हुनुपर्ने हो। यस्तो सुन्दर देशमा भिख मागेर बस्नु पर्थ्यो र? मैले भिख शब्द प्रयोग गर्दा चित्त नदुखाउनु होला, ऋण भनेको भिखै हो। तर यो त अनुदान हो नि त। फेरि अनुदान हो भने लिहाल, मेरो लिहाल भनेर किन कुदिराखेको छ? नेपाललाई मन परे लिन्छ, नभए लिँदैन। र जति अनुदान उसले दिइरहेछ त्योभन्दा 50 गुणा बढी त नेपालकै राजस्व छलीहरू गरेको, बेरोजुहरू भएको, उठाउनै बाँकी छ, एनसेलकै भएको, व्यापारीहरूले विद्युतको पैसा नतिरेको, टेलिफोनको पैसा नतिरेको, मालपोत नतिरेको, आन्तरिकै छ नि, आन्तरिकै छ नि, उठाउन सक्यो भने हैन, छैन र? त्यो जालझेल भनेको राजनीति होइन, ठग प्रपञ्च भनेको राजनीति होइन। एउटा व्यक्ति कति बाँच्छ? सुनको चामल खाने व्यक्ति बितेपछि उसका परिवारका, उसका वंशलाई यदि आम नेपालीले धिक्कार भन्न थालेपछि त्यो पैसा के गर्ने? त्यसो भए मलाई बताइदिनुहोस् न त, यही परिस्थितिमा एमसीसी पास गराउने जोडतोल त छ, सरकारको पनि छ, विपक्षी पनि छ, गठबन्धन दलहरूको पनि होला, कसैले केही बाहिरी देखावटी, यसको इम्प्याक्ट के हुन सक्छ यदि पास भयो भने? यदि यो पास भयो भने यो व्यवस्था सिद्धिन्छ होला। नेपाल आफ्ना भौगोलिक छिमेकीहरूको विरुद्धमा उभ्न सक्ने ल्याकत राख्दैन। हवाई मित्र संरक्षण दिन सक्दैन। अहिले तत्कालै त्यति भनिराखौँ। व्यवस्था नै कोल्याप्स हुन सक्छ। नेताहरू पनि भौतिक रूपबाट असुरक्षित हुन सक्छ यदि यो पास भयो भने। जबसम्म नेताहरू दल गुट खेलिराखेको छ तबसम्म आम नागरिक चुप लाएर बसिरहेछ। जब नेताहरू देशलाई नै असर गर्ने गरी काम गर्छ त्यतिखेर पूर्व सुरक्षाकर्मीहरू मौन बस्दैन, वर्तमान सुरक्षाकर्मीहरू मौन बस्दैन, इन्टेलेक्चुअलहरू पनि आत्मग्लानि होला। उनीहरू पनि सतहमा आउँछन्। नेताका लागि देश होइन कि देशका लागि नेता हुनुपर्छ भन्ने लाइनमा नेपालका बुद्धिजीवीहरू अगाडि बढ्लान्। म तपाईसँग संवाद गरिराख्दा अहिले पनि भन्छु, अमेरिका यदि नेपालको मित्र हो र एमसीसी नेपालका लागि ल्याइदिएको छ भने उनले आरामले एउटा पत्र लेखेर यो कुनै सैन्यको लागि होइन, यो नेपालकै कानुन मान्छ, एउटा मन्त्रालयबाट मलाई सम्झौता गर्दै पुग्छ जस्ता कुरा लेखेर एउटा सामान्य औपचारिक लिगल पत्र पठाइदियो भने त समस्या टुङ्गिन्छ। तर नेपाललाई टेकेर चीनलाई हान्ने, भोलि चीन कमजोर भइसकेपछि इन्डियालाई हानेर देश फर्किने यस्ता योजनाहरूमा लाग्नु हुँदैन। यो तीनटै देशका लागि हितमा होइन। नेताहरू लाग्छन् भन्ने लाग्छ त त्यसो भए तपाईलाई? नलाग्नु पर्छ। त्यो चङ्गुलमा फस्छन् जस्तो लाग्छ? यदि परिस्थिति हेर्दाखेरि त फस्लन जस्तो देखिन्छ नि त। यदि उनका हात पहिलादेखि फोहोर छैन भने नलाग्नु पर्ने हो। यदि उनका सम्पत्ति ती देशहरूमा छैन भने नलाग्नु पर्ने हो। यदि उनी ती देशबाट नगदी सम्बन्ध राखेका छैनन् भने नलाग्नु पर्ने हो।
तर थाहा छैन भित्र के छ। होइन, नारा दिँदाखेरि त राष्ट्रियताको, स्वाधीनताको, सार्वभौमिकताको कुरा गर्छन् दलहरू, राजनीतिक दलहरूले आम नेपाली जनतालाई त्यसरी कुरा गर्छन्। तर उनीहरू नै त्यसको चङ्गुलमा फसेर त्यो नै सबै बिर्सिएर त्यहाँसम्म पुग्लान् भन्ने चाहिँ सोचिन्न, सोच्नलाई सामान्य दिमागले सोच्दैन। तर दलहरूले त्योसम्म पुग्न सक्ने सामर्थ्य राख्छन् नि त, होइन त? प्राविधिक रूपमा राख्ला, वैधानिक रूपबाट राख्ला, तर सामाजिक रूपबाट राख्न सक्दैन, तिरस्कृत हुन्छ। उनीपछि उनका परिवारका सदस्यहरू, उनका वंशहरूलाई आम नेपालीले सम्मानविहीन जीवन दिन सक्छ, जुन उनका लागि पनि राम्रो होइन। यो शरीर त नाशवर हो नि। तर यस्तो छ कि अलिकता यो प्रश्न कस्तो लाग्छ, ललिपप देखाउने भन्छन् नि। कसलाई? आम जनतालाई नेताहरूले ललिपप देखाउँछ। कति दिन? लोकतन्त्र कति दिन? तपाईँ कति 62-63 देखिको यहाँसम्म आउँदाखेरि ललिपप आयो, व्यवस्था आयो, धेरै नै चेन्ज होला भनियो, भएन। अब बिचमा एउटा ललिपप आयो, होइन? जमानामा हामीले पढ्दाखेरि चाहिँ किताबमा चुच्चे नक्सा देख्थ्यौँ, अहिले त चुच्चे नक्सा त आएको छ, नक्सामा आयो। तर हामीले नै हाम्रै हो भनेर चाहिँ अझै पनि त्यो भन्नुपर्ने स्थिति, प्लस अस्ति भर्खरै भारतका प्रधानमन्त्रीले लिपुलेकमा हामी सडक बनाएका छौँ भनेर उहाँले बोल्नुपर्ने स्थिति। यो ललिपप देखाउने परिपाटी हाम्रो देशमा अलि बढी छ कि हामी त्यसलाई अधिग्रहण गर्न सक्दैनौँ कि के छ परिस्थिति? हामीसँग त्यो सामर्थ्य छैन कि? सम्बन्धहरू बलियो भइराख्न सीमा प्रष्ट हुनुपर्छ। व्यक्तिका सीमा, सोचाइका सीमा, भूगोलका सीमा, पहुँचका सीमाहरू प्रष्ट हुनुपर्छ। नेपाल र भारतको सम्बन्धलाई थप बलियो बनाउन तपाईँले उठाएका कुराहरूमा नागरिक स्तरमै प्रष्ट हुने गरी कुरा आउनुपर्छ। नेपाल र भारत मिलेर एउटा अध्ययन समिति बनाएर नेपालको भूगोल नेपाललाई नै हुने गरी, भारतको भूगोल भारतलाई नै हुने गरी हामी लामो समयसम्मको यात्रा गर्न सक्छौँ। यदि कालापानी लिपुलेक भारतको लागि सामरिक महत्त्वको त्यत्तिकै अर्थ राख्छ भने त्यसको साटो हामीलाई बङ्गलादेशसम्मको नेटवर्क दिन सक्नुहुन्छ। त्यो जमिन लिजमा लिन सकिन्छ। त्यो जमिन लिजमा लिए बापत नेपालको समुद्रसम्मको पहुँच दिन सकिन्छ। यसका त 7-8 वटा अप्सनहरू छ त। हामीले सम्बन्ध जोगाउने हो नि। तपाईँ हामी उभिएको ठाउँमा सम्बन्ध जोगाउने हो भन्ने न्युमा हामीले जुन चुच्चे न्युज नक्सा सार्वजनिक गर्यौँ, सरकारले प्रश्न हुनुहोस्, त्यो जग्गा नेपालकै हो, नेपालकै हुनुपर्छ, त्यसमा दुविधा छैन। कुनै सरकार मौन बस्छ भने उसले निर्वाचनमा त्यसको हिसाब किताब पाउला। तर कालापानी लिपुलेक नेपालको थियो, नेपालको छ र नेपालकै हुनुपर्छ, त्यसमा कहीँ कतै दुविधा नहोस्। तर दुई देशबीचको सम्बन्धमा त्यो नक्सा नेपालकै हुने गरी, माटो नेपालकै हुने गरी त्यसको व्यवस्थापन गर्न सकिन्छ भन्न खोजेको मैले। त्यसका व्यवस्थापनका धेरै तरिकाहरू छन्। विश्वमा थुप्रै यस्ता देशहरू छ जसको एयरपोर्ट अर्को देशको जग्गामा पर्छ, जसले एउटा बाटो बापत अर्को बाटो दिएको छ, जो लिजमा लिएको ठाउँहरू छन्। यी समाधानका तरिकाहरू छ। सीमाका सवालमा द्वन्द्व जीवित राख्नु हुँदैन। यो नेपालको हितमा पनि छैन, भारतको हितमा पनि छैन। प्रधानमन्त्रीले त भनिदिनु भयो त, हामीले हाम्रो विस्तारित बाटो लिपुलेक लिम्पियाधुरासम्म लगेका छौँ। हाम्रो नेपाल सरकार केही बोल्न नसक्नुको पछाडिको रिजन के हुन सक्छ? सरकारले यसमा तत्काल बोल्नु पर्थ्यो, तत्कालै बोल्नु पर्थ्यो। यदि त्यो बाटो भारतमा पर्छ भने त्यो पनि प्रस्ताइदिनु पर्थ्यो। यदि त्यो नेपालमा पर्छ भने त्यो कुरा पनि प्रस्ताइदिनु पर्थ्यो। सरकारको मौनता यो नेपाली काङ्ग्रेसलाई क्षतिको विषय हुन सक्छ। किनभने नेपाल भारत सम्बन्ध जोगाइराख्नको लागि पनि कुनै पनि किसिमबाट वैचारिक दुविधा, वैचारिक सङ्घर्ष, अतिक्रमण जस्ता शब्दहरू त्यहाँ अटाउनु हुँदैन। नेपालको माटो नेपालकै हुनुपर्छ, भारतको माटो भारतकै हुनुपर्छ। अब यहाँनिर अलिकता थोरै फरक प्रसङ्ग जोड्न चाहेँ मैले। संसद अवरुद्ध छ, विपक्षीले अवरोध गरिराखेको छ,
प्रधानमन्त्रीले भेट त गर्नुभएको छ प्रतिपक्षसँग, प्रतिपक्षी दलका नेतासँग। यो संसद यस्तै अवरुद्ध भइराखेको स्थितिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो हट हो, यो दम्भ हो, यसलाई कसरी बुझौँ? हेर्नुहोस्, जुन देशमा एउटा सरकारले पार्टी फुटाउन 20% को व्यवस्था गर्दा देशभरिको बुद्धिजीवी सडकमा आए, अर्को सरकारले 40% गरिदिँदा लुकेर बसे, जुन देशको सभामुखै कानुनको नजरमा स्वच्छ छैन, जुन देशमा पुँजीवाद र समाजवादीहरू मिलेर कुर्सीका लागि एकै ठाउँमा उभिएर पूजापाठमा लागेछ, मिल्दै नमिल्ने कुरा, हुनै नसक्ने कुरा हैन। माओवादी वा समाजवादीले कम्युनिस्टको सरकार ढालेर काङ्ग्रेसको पाउँ पूजा गर्ने, त्यो ठाउँमा विधि र पद्धतिको के कुरा गर्ने? जसले जति सकेछ गरेछ। त्यो जसले सक्यो। एकातिर सरिता गिरीलाई जसपाले सांसदको पदबाट कारबाही गर्दा जुन सभामुखले जति कम समयमा निर्णय गर्यो, एमाले माधव कुमार नेपालजीको टोलीलाई कारबाही गर्दा त्यही सभामुखले त्यही संसदमा त्यो समयभित्र कारबाही गर्न नसक्नुको पछाडि उनका नियत के रहेछ? सम्माननीय शब्दको अर्थ बुझ्नु पर्यो क्या सभामुखले। दुई पटक संसद विघटन गर्नु पनि त त्यो सही नियत सही थियो। अदालतले गर्यो नि, अदालतले गरेको कुरा एमाले स्वीकार्यो नि। तर सभामुखमा पक्षीयता हुनु, सभामुखले सार्वजनिक रूपबाट म फलानुको हनुमान हो भन्नु, सभामुख त देशको सम्पत्ति हुन्छ। त्यही विषयलाई सम्माननीय शब्दको अर्थ सभामुखले बुझ्नुपर्छ। फेरि यसमा सभामुखको मात्र दोष होइन। म हिजो पढ्दै थिएँ, एकजना व्यक्ति राष्ट्रपति भाषण फेरि फर्केर नेपाली काङ्ग्रेसको लठैत भाँडेछ, उनका अभिव्यक्तिहरू म सुन्दै थिएँ, मलाई बडा आश्चर्य लाग्यो। कमसेकम त गरिमा त कायम राख्नुपर्छ नि राष्ट्रपति भइसकेका व्यक्तिहरूले। त्यही भएर कुन व्यक्तिलाई कुन पद कसरी दिने भन्ने कुराको तारतम्यता मिलेन क्या हामी कहाँ। तर जति पनि दलले आफ्नो विरोधका स्वरहरू संसदमा उठाउँछ, एमालेको अलि फरक, कारबाही नै गर नियावलीमा भनेको छ, यदि अदालतमा गएका विचाराधीन मुद्दाहरूलाई संसदमा उठाउन पाइने छैन। पहिला कारबाही नगरेका कारणले अदालतमा गएको हो कि अदालतमा गएपछि कारबाही नगरेको? जनताले प्रश्न गरिदिनुहोस् न। सभामुखले कारबाही गरिदिएको भए त्यो मुद्दा अदालत जान्थ्यो? जाल जेलको कुरा गर्नु हुँदैन कि, प्रष्ट कुरा गर्नुपर्छ। सभामुखले यो ठाउँमा गलत गरेको छ, उहाँले सम्माननीय शब्दलाई मानमर्दन गर्नुभएको छ। र तपाईँले नैतिकताको कुरा गर्नुहुन्छ भने जो व्यक्ति सञ्चार मन्त्री हुँदा व्यक्ति हत्याको आरोपमा राजीनामा दिएर हिँडे, त्यो व्यक्तिले त्यो मुद्दाको समाधान नहुन्जेल, टुङ्गो नहुन्जेल सभामुखको पद ग्रहणै गर्नुहुन्थेन। अनि यस्तो अनैतिक व्यक्ति, अपराधी चरित्र भएको व्यक्ति, न्यायालयमा मुद्दा चल्दै गरेको व्यक्तिलाई पद दिने र लिने दुईटै अपराधी हुन्। हामीले कोसँग कानुनी राज्यको कुरा गर्ने, कोसँग सुशासनको कुरा गर्ने? तपाईँले सोधेको जनताको डेमोक्रेसी कहाँबाट ल्याउने? त्यसो भए यो परिस्थिति, यो सबै परिस्थिति हेर्दाखेरि जति पनि कुरा गरियो नि, जिम्मेवार भनेका राजनीतिक दलहरू हुन्। तपाईँले अघि बौद्धिक क्षेत्रको पनि कुरा गर्नुभयो। राजनीतिक दलहरूलाई मात्रै दोष दिँदा सही हुन्छ कि के हुन्छ? मैले अघि पनि भने यो व्यवस्थामा हुने चुकमा कहीँ न कहीँ म पनि दोषी हो, म स्वीकारेँ। देशको यो दुर्दशाको कारण नेता मात्र होइन, ती पार्टीमा लागेका लठैत कार्यकर्ताहरू, अन्धभक्त गुलाम मानसिकता भएका बुद्धिजीवीहरू, हरेक दलको ओके, पार्टीमा गएर आबद्धता लिने पत्रकार र पत्रकार महासङ्घ उठेर स्वतन्त्र पत्रकारिताको भाषण गर्ने पत्रकार एकैजना भइदिएपछि त समस्या हुँदैन। त्यस्ता व्यक्तिहरू, पक्षीय प्राज्ञिक चिन्तन बोकेका बुद्धिजीवीहरू, अपराध र राजनीति
छुट्याउन नसक्ने, नेताको पाउ पूजा गरेर न्यायाधीश भएका व्यक्तिहरू, कानुनी राज्यको वकालत गर्ने र पार्टीको वकिलहरूको सङ्गठनमा सदस्यता नवीकरण गराउने वकिलहरू, को छ त देशमुक्त के अरे दोषमुक्त? सबभन्दा माथि देश राख्नुपर्छ, शिरमा देश हुनुपर्छ। मेरो मान्छेले गलत गर्छ भने यो मान्छे गलत हो भन्न सक्नुपर्छ। त्यो ल्याकत त राख्दैनन्, त्यो ताकत त छैन। राख्दैन भने द्वन्द्व उद्यमीहरूलाई हामीले बुद्धिजीवी ठानुन्जेल नेताहरूले अराजकतालाई स्वतन्त्रता ठान्छ। भनेपछि नेतृत्व यो सबै कुरामा आउँदाखेरि नेतृत्वमा आयो, राष्ट्रियताको सवालमा, आफू नेतृत्वमा बसेको सवालमा, हरेक चिजमा हेर्दाखेरि यो देशलाई अगाडि बढाउने राजनीतिक दलहरूका नेतृत्वमा कुन नेतृत्व सही जस्तो लाग्छ तपाईँले कुरा गर्नु? यदि यो देशको न्यायकर्मीहरू, वकिल र न्यायाधीशको कुरा गर्दैछु, यदि यो देशको न्यायकर्मीहरू 1 महिना माटो समातेर निर्णय गर्ने हो भने यो देशका 70% समस्या समाधान हुन्छ। गाडी चोर्ने जेल जानुपर्ने, मान्छे मार्नेहरू मन्त्री हुनुपर्ने, उनका मुद्दा, बलात्कारीका मुद्दा, अपराधीका मुद्दा, बैंक लुट्नेहरूको मुद्दा नेता भएकै कारणले वर्षौंसम्म पेन्डिङ हुनुपर्ने। म पुनः दोहोऱ्याउँछु, यदि यो देशको न्यायकर्मीहरू 1 महिना माटो समातेर निर्णय गर्ने हो भने यो देशमा 60-70% समस्या समाधान हुन्छ। नेता र अपराधी बीच छर्लङ्ग छुटिन्छ, अपराधी जेल जान्छ, नेता राजनीति गर्न थाल्छ। अब यहाँनिर नेता राजनीति गर्न थाल्छ, राजनीतिक दलहरू धेरै छन्, नेताहरू पनि धेरै छन्, मधेस केन्द्रित दलहरू छन्, केन्द्रीकृत दलहरू छन्। यी सबै दलहरूबाट हेर्दाखेरि जातीयताको नाममा, धर्मका नाममा यस्ता खालका दलहरू उब्जिरहेका छन्। व्यवस्थालाई नै परिवर्तन गरौँ भन्ने खालका दलहरू पनि छन्। समग्रतामा हेर्दाखेरि यी दलहरूको, तपाईँ अघि कुरा गर्दाखेरि भन्नुभएको थियो कि धेरै दलहरू, एउटा सानो देश, यसलाई सही दिशातिर लैजानको लागि के भयो भने उपयुक्त हुन्छ? मेरो अन्तिम प्रश्न। नेपाल जस्तो सुन्दर, शान्त र क्षमाशील जनता बसेको देशमा एक देश दुई दल भनेपछि पुँजीवाद र समाजवाद र 3 प्रदेश, 24 जिल्लाको हरेक प्रदेश भारत र चीनको सीमा छुने, हरेक प्रदेशमा हिमाल पहाड तराई हुने, काठमाडौँ ललितपुर भक्तपुर साझा कमन टेरिटोरी, यो कसैको नै सबैको साझा। अर्थात् एक देश दुई दल र 3 प्रदेशमा यसका संरचना बनाउने, किनभने संहिता देशका लागि आउने हो, जातका लागि होइन है। दोस्रो कुरा, निर्वाचन क्षेत्रहरू आरक्षित गर्ने। जुन जिल्लामा 4टा निर्वाचन क्षेत्र भने त्यस यो पटकको चुनावको लागि 2टा निर्वाचन क्षेत्र, एउटा जिल्लामा दलित र महिलाको लागि, अर्कोमा जनजाति र मधेसीको लागि, अथवा कहाँ छ पछाडि परेका वर्ग समुदाय, निर्वाचन क्षेत्रै आरक्षित गर्ने, व्यक्ति होइन। क्षेत्र आरक्षित गर्दाखेरि मान्छेहरू प्रतिस्पर्धा गर्छ। महिलाका लागि छुट्याइएका क्षेत्रमा सबै पार्टीले महिला उम्मेदवार दिनुहुन्छ र उहाँहरूले प्रतिस्पर्धा गरेर जितेर आउनुहुन्छ र समभावको भावना हुन्छ, सेल्फ रेस्पेक्ट जोगिएको हुन्छ र अर्को पटक त्यो आरक्षित क्षेत्रलाई साझा क्षेत्र बनाउने र बाँकी रहेको क्षेत्र आरक्षित गर्ने, यसरी नेता निर्माण गर्ने। दोस्रो कुरो, स्थानीय तह, जो नागरिकताको लागि, टेलिफोनको लागि, बिजुलीको लागि सिफारिस गर्ने ठाउँ, विकासका लागि ठाउँ, त्यो स्थानीय तह चाहिँ गैर दलीय बनाउने। ती भनेका रिटायर प्रोफेसर, रिटायर कर्मचारी, पत्रकार अथवा राजनीतिभित्र पनि स्वच्छ छवि भएका, समाजले प्रतिष्ठा दिने व्यक्ति, तिनले नेतृत्व गर्न सक्ने गरी, त्यो वर्ग खपत हुन सक्ने गरी स्थानीय तहलाई गैर दलीय बनाउने। प्रतिनिधि सभा 100% निर्वाचित बनाउने, 100%। यो समानुपातिक दमानुपातिक होइन, 100% निर्वाचित, तर निर्वाचन क्षेत्र आरक्षण गर्ने है, ताकि माथि पुग्दाखेरि सबैजना विजित भएको अनुभूति गरोस्। राष्ट्रिय सभा विशुद्ध प्राज्ञिक व्यक्तिहरूलाई ठाउँ दिने, जसले विचार
निर्माण गर्छ, जसले समाजमा एउटा सामाजिक स्वीकृति बोकेको छ। त्यस्ता व्यक्तिहरू प्रतिनिधि सभामा हारेका हरुवाहरूलाई राष्ट्रिय सभामा लगेर जनमतको अपमान गर्ने होइन, र ती हरुवालाई त्यहाँ लाने र तिनले फेरि सुशासनको कुरा गर्ने, प्रजातन्त्रका कुरा गर्ने, नैतिकताको कुरा गरेर डेमोक्रेसीको अपमान गर्ने काम गर्नु हुँदैन। राष्ट्रिय सभा 100% निर्वाचित बौद्धिक व्यक्तिहरूको प्राज्ञिक सभा बनाउने, यो सामान्य कुराहरू हो। देश हितमा राजनीति गर्ने हो भने त्यो हुने सम्भावना देखिन्छ छ। पत्रकार, वकिल, डाक्टर यी दलबाट मुक्त हुनुपर्छ, यो पेसाका लागि काम गर्नुपर्छ। डाक्टर पनि मधेसी र पहाडी हुन्छ र वकिल पनि काङ्ग्रेस एमाले हुन्छ र त्यो त सम्भवै छैन नि। सम्भव छ। त्यो खालको बीजारोपण भएको छ जुन बीजारोपणले तपाईले भने जस्तो सम्भावना त देखिँदैन। किन छ भने अब बिस्तारै बिस्तारै नेताको गुलामी गर्ने, पक्षीय प्राज्ञिक चिन्तन गर्ने व्यक्तिहरूमा आत्मबोध हुन्छ बिस्तारै बिस्तारै। त्यो समय आउला, मलाई विश्वास छ त्यो समय आउँछ। यो देश पुण्यभूमि हो, तपोभूमि हो, यहाँ राक्षसहरूको राज्य लामो चल्दैन। धर्मनिरपेक्ष पनि काम छैन त्यसो भए तपाईँको बुझाइमा? नेपाललाई हिन्दू राष्ट्र बनाउने हाम्रा दुवै छिमेकीको सामूहिक बाध्यता हो। धेरै धेरै धन्यवाद छ। नमस्कार। उहाँ हुनुहुन्थ्यो विश्लेषक प्रदेश नम्बर 2 का पूर्व प्रमुख राजेश अहिराज। हवस् त आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिम सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।